अघिल्लोमा हामीले सुपर पोजिसन थ्योरम र रेसिप्रोसिटी थ्योरम पढ्यौँ क्या हो जस्तो वास्तवमा यी जति पनि थ्योरमहरू तपाईँहरूले पढ्नुहुन्छ यो चाहिँ सबैको एउटै उद्देश्य भनेको चाहिँ अब सर्किट भनेका विभिन्न पारामिटरहरू जोडिएर बनेका हुन्छन्। भोल्टेज सोर्स होलान्, करेन्ट सोर्स होलान्, त्यहीँ विभिन्न रेजिस्टरहरू होलान्, यी सबै हुँदै जाँदाखेरि ती सर्किटका विभिन्न हाँगा बिँगा हुँदै कति कति मात्रामा करेन्ट बहँदो रहेछ भनेर पत्ता लगाउनका निम्ति एकपछि अर्को विद्वानहरूले चाहिँ एउटा एउटा तरिका निकाल्दै गए। त्यो उनीहरूले निकालेका तरिकाहरूलाई चाहिँ हामी विभिन्न थ्योरम भनेर पढिरहेछौँ। अब यिनीहरू सबैको एउटै अर्थ भनेको चाहिँ कुनै पनि सर्किटको कुनै एउटा तोकिएको पार्टिकुलर ब्रान्चमा कति करेन्ट चाहिँ बहँदो रहेछ भनेर पत्ता लाउनु नै हो सबैको मुख्य उद्देश्य चाहिँ। अब त्यस्तै तरिकाहरू मध्ये आज अर्को एउटा तरिका थियो थेभेनिन थ्योरम भन्ने, चाहिँ थेभेनिन भन्नेले पत्ता लगाएको हो। अब अनि अर्को छ म्याक्सिमम पावर ट्रान्सफर थ्योरम भन्ने, यो चाहिँ एकअर्कासँग अन्तर सम्बन्धितै छ, के रहेछ भन्ने कुरा हेर्दै जाउँ। जस्तो यो थेभेनिन थ्योरमले चाहिँ के भन्छ भने, मानिलिउँ हामीसँग यस्तो एउटा सर्किट छ अरे अझ ठुलो हुन सक्ला, अनि यस्तो सर्किट मध्ये कुनै एउटा रेजिस्टेन्समा चाहिँ हामीले बहने करेन्ट कति छ भनेर पत्ता लगाउनु पर्यो भने केही एउटा प्रक्रियाहरू अपनाउनु पर्छ, एकपछि अर्को क्रमबद्ध रूपमा ती प्रक्रियाहरू अपनाउँदाखेरि अनि एउटा सम्बन्ध निस्किन्छ यो करेन्ट रेजिस्टेन्स र भोल्टेज बिचको, त्योबाट चाहिँ हामीले सर्किटहरूलाई चाहिँ सहज रूपमा चाहिँ छुट्याउन सक्छौँ भन्ने यसको एउटा धारणा हो। जस्तो यसमा यो एउटा सर्किट छ, यस्तै सर्किट अझै ठुलो कम्प्लेक्स पनि हुन सक्ला अथवा सानो पनि हुन सक्ला, चाहे जत्रो होस्, हामीलाई मानिलिउँ यो कुनै एउटा जस्तो 1, 2, 3, 4, 5 पाँचवटा रेजिस्टेन्स छन् भने यसलाई एसेम्ब्ली आर फाइभ लेख्न सकिन्थ्यो। यो आरएल किन लेखेको भने मैले यो आर फाइभमा चाहिँ कति करेन्ट बहँदो रहेछ त्यो निकाल्नलाई मैले यसलाई लोड रेजिस्टेन्स मानेर सिम्पली आरएल मानेर आरएल लेखेको आर फाइभको सट्टा। अब यो रेजिस्टेन्समा चाहिँ कति करेन्ट बहन्छ भनेर हामीलाई निकाल्नु पर्ने छ। यसमा दिइएका के का छन् भन्दा, एउटा भोल्टेज सोर्स छ जसले V1 भोल्ट सप्लाई गर्ला, अर्को करेन्ट सोर्स छ जसले I1 एम्पियर करेन्ट सप्लाई गर्ला, बाँकी चाहिँ सबै रेजिस्टरहरू भए यिनीहरूले चाहिँ भोल्टेज ड्रप गराउलान् अथवा करेन्टको फ्लोलाई रोक्न मद्दत गर्लान् भने, यो एबी ब्रान्चमा अथवा यो आरएलबाट कति करेन्ट फ्लो हुन्छ भनेर काहीँ कतैबाट हामीले चाहिँ यसलाई निकाल्नु पर्ने अवस्था आयो भने, जब हामी थेभेनिन थ्योरमको प्रयोग गर्छौँ यसले चाहिँ केही स्टेपहरू दिएको छ जसको फलो गरेर उसले भनेको अनुसार टक्क निकाल्ने हो भने यो सर्किटलाई चाहिँ के गरी रिड्युस गर्न सकिन्छ भने, थेभेनिन थ्योरम अनुसार यी जति पनि रेजिस्टेन्स छन् यी सबै रेजिस्टेन्सलाई एउटा आर इक्विभ्यालेन्ट भनेर सिम्पली एउटा रेजिस्टेन्सले रिप्लेस गर्न सकिन्छ, अनि यी जति पनि भोल्टेज र करेन्ट सोर्सहरू छन् यिनीहरूलाई सिम्पली एउटा भोल्टेज सोर्सले भिटिएच भनेर रिप्रेजेन्ट गर्न सकिन्छ, अनि सिम्पली एउटा भिटिएच हुन्छ र त्यसको सेरिजमा चाहिँ यो जति पनि रेजिस्टेन्स छन् यो लोड रेजिस्टेन्स बाहेकका ती रेजिस्टेन्सहरूलाई चाहिँ एउटा इक्विभ्यालेन्ट रेजिस्टेन्सद्वारा रिप्रेजेन्ट गरिन्छ। जम्मा तिनवटा चिज मात्रै रहन्छन् जब हामीले थेभेनिन थ्योरम अप्लाई गरेर सर्किट रिडक्सन गर्छौँ, त्यतिखेर हुने भनेको एउटा भोल्टेज सोर्स रहन्छ, त्यस पश्चात भनेको एउटा सेरिजमा त्यसैको सेरिजमा आर इक्विभ्यालेन्ट रेजिस्टेन्स रहन्छ, र फाइनल्ली जुन लोडको हामीले रेजिस्टेन्स त्यहाँ बहने करेन्ट निकाल्नु पर्ने हो, अहिले मानिलिउँ यो आरएल हो भने आरएलमा बहने जुन रेजिस्टेन्स यसमा चाहिने करेन्ट कति हो भनेर निकाल्नु छ भने हामीसँग सिम्पली यो आरएल रहन्छ। भनेपछि तिनवटा चिज मात्रै रहन्छन् चाहे जति नै सुको ठुलो सर्किट किन नहोस्। त्यसरी ठुलोभन्दा ठुलो सर्किटलाई चाहिँ तिनवटा पारामिटरमा कन्भर्ट गर्नको लागि यो थेभेनिन थ्योरम चाहिँ एकदमै उपयोगी छ। अब यसले कसरी काम गर्छ, कसरी गरिन्छ भन्ने कुरालाई हेरौँ। जस्तो मैले भने यही सर्किटलाई यदि हामीले थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउने हो भने सिम्पली यति सर्किटमा कन्भर्ट हुन्छ। अब आफै विचार गर्नुहोस् त, यदि सर्किट चाहिँ हामीसँग जम्मा यति मात्रै हुन्थ्यो भने हामीले यसको त इतिश्री निकाल्न सक्छौँ नि। जस्तो सिम्पली हामीलाई भोल्टेज थाहा हुन्छ, यो रेजिस्टेन्सको भ्यालु थाहा हुन्छ र यो रेजिस्टेन्सको भ्यालु थाहा हुन्छ भने त यहाँ बग्ने करेन्ट कति हो भनेर निकाल्न पनि सकियो, यो टर्मिनलमा भोल्टेज कति हो भनेर निकाल्न पनि सकियो, हामीलाई चाहिने जेनरल त्यही भोल्टेज र करेन्ट त हो, अथवा यहाँ पावर कति ड्रप भएको छ भन्ने कुरा हो भने यहाँ करेन्ट थाहा छँदैछ, रेजिस्टेन्स थाहा छँदैछ, आई स्क्वायर आर गरेर हामीले यसको पावर पनि हेर्ने भयौँ।
भनेको थेभनिनले चाहिँ जतै सुकै कम्प्लेक्स भन्दा कम्प्लेक्स सर्किटलाई पनि एउटा सामान्य यस्तो सर्किटमा अथवा थेभनिन इक्विभ्यालेन्ट भोल्टेज र थेभनिन इक्विभ्यालेन्ट रेजिस्टेन्स भएको सर्किटमा कन्भर्ट गरिदिँदछ। त्यस पश्चात हामीले सर्किटलाई चाहिँ सिम्प्लिफिकेसन गर्न सक्छौँ। त्यस पश्चात यो सर्किटले दिने यहाँ करेन्ट जति हुन्छ यो सर्किटले यसमा दिने करेन्ट पनि बराबरै हुन्छ थेभनिनद्वारा निकालिएको सर्किटमा पनि। उसो भए यस्तो अचम्मको सर्किट बनाउने कसरी भन्ने कुरालाई हेरौँ। जसले चाहिँ यति ठुलो ठुलो सर्किटहरूलाई पनि साना साना सर्किटमा कन्भर्ट गरिदिँदो रहेछ, के रहेछ यो चिज भन्नेलाई फर्दर हेरौँ है त। मानिलिउँ हामीसँग त्यही अहिलेकै सर्किट छ। अब हामीले यसमा चाहिँ यहाँ फ्लो हुने करेन्ट निकाल्नु पर्नेछ भने सिम्पली अब गर्छौँ के भन्दा यो आरएलमा फ्लो हुने जुन करेन्ट निकाल्नु पर्ने हो, जेको जेमा हामीलाई करेन्ट निकाल्नु भनेर सोधेको छ हामीले त्यसलाई चाहिँ हटाइदिएर अनि बाँकी सर्किटमा मात्रै एनालाइसिस गर्छौँ। जस्तो अहिलेको केसमा मैले यो आरएललाई हटाइदिएँ, हेर्नुहोस् त एरबीमा मलाई यसमा बहने करेन्ट कति भनेर सोधेको छ, मैले सिम्पली यसलाई हटाइदिएँ। यदि यो आर फोरमा बहने करेन्ट कति भनेर सोधेको हुन्थ्यो भने म आर फोरलाई हटाएर यो पोइन्ट चाहिँ खाली राखेर यसलाई ओपन गरिदिन्थेँ, यो आर फोरलाई हटाइदिन्थेँ, या फेरि जस्ताको त्यस्तै हुन्थ्यो यसलाई चलाउँदिन्थेँ। भन्न खोजेको जहाँको करेन्ट सोधेको छ मैले त्यो रेजिस्टेन्सलाई रिमुभ गरिदिन्छु। जस्तो यो एरबी टर्मिनलमा मैले जोडिएको यो आरएल रेजिस्टेन्सलाई मैले रिमुभ गरिदिएँ। अनि त्यस पश्चात मैले यो यसको एक्रसमा ड्रप हुने अथवा प्रेजेन्ट हुने जुन भोल्टेज छ, जस्तो यो कुनै सर्किट हो भने हरेक चाहिँ दुईवटा पोइन्टमा कहीँ न कहीँ भोल्टेज त प्रेजेन्ट हुन्छन् होला। जस्तो यो रेजिस्टेन्स हो भने यसको ए र बी पोइन्ट बिच केही न केही भोल्टेज प्रेजेन्ट होला है। ए र बी भनेको यो पोइन्ट र यो पोइन्ट हो। यो आर फोरमा फ्लो हुने रेजिस्टेन्स करेन्टसँग हामीले यो रेजिस्टेन्सलाई मल्टिप्लाई गरिदिउँ भने यसको भोल्टेज जति आउँछ वास्तवमा ए र बी पनि त्यति नै हुन्छ। हामीले निकाल्नुपर्ने भिटिएच निकाल्नुपर्ने रहेछ, अथवा थेभनिन इक्विभ्यालेन्ट भोल्टेज पनि भनिन्छ यसलाई। यो भिटिएच निकाल्नलाई गर्नु के पर्दो रहेछ भने जुन रेजिस्टेन्समा करेन्ट निकाल्नुपर्ने हो त्यो रेजिस्टेन्सलाई रिमुभ गरिदिने, र त्यो रेजिस्टेन्स जहाँ जोडिएको थियो त्यो टर्मिनलमा चाहिँ भोल्टेज कति आएको रहेछ भनेर मेजर गर्ने। भनेपछि अब यो हटाइदिइसकेपछिको सर्किट त सिम्पली यो भयो। हामीले अब भोल्टेज मेजर गर्नुपर्ने भयो यो ए र बीको रेस्पेक्टबाट हेर्दाखेरि यहाँ कति यो ए र बीमा कति भोल्टेज प्रेजेन्ट भएको छ भनेर हेर्नुपर्ने भयो। अब ए र बीमा प्रेजेन्ट हुने भोल्टेज भनेको वास्तवमै आर फोरमा ड्रप हुने फ्लो हुने करेन्ट जति छ त्यसलाई यो आरले मल्टिप्लाई गरिदिने हो भने आई इन्टु आर गर्दा जुन भोल्टेज प्रेजेन्ट हुन्छ यहाँ र यो पोइन्टमा डेभलप भएको भोल्टेज भनेकै वास्तवमा ए र बीको भोल्टेज पनि हो। अब हामीले यसलाई विभिन्न टेक्निकले निकाल्छौँ, हेर्दै जाउँला अहिले। अनि एउटा भिटिएच भनेको त्यो हो भने जस्तो यसमा यो जुन भिटिएच राखेको छ नि यो सर्किटमा, यस सर्किटमा राखेको भिटिएच निकाल्नुलाई हामीले चाहिँ जुन रेजिस्टेन्स हो त्यसको रेजिस्टेन्स हटाइदिने, बाँकी सर्किट पारामिटरहरूको प्रयोगद्वारा त्यो टर्मिनलमा प्रेजेन्ट भएको भोल्टेज कति रहेछ निकाल्ने रहेछ। त्यस्तै आर इक्विभ्यालेन्ट भन्ने जुन यसमा राखेको छ, यो आर इक्विभ्यालेन्ट निकाल्ने चाहिँ कसरी भन्दा यसमा पनि सेम त्यही गर्ने। जुन रेजिस्टेन्सबाट हामीलाई निकाल्नु पर्ने हो त्यो रेजिस्टेन्सलाई हटाइदिने, त्यसको टर्मिनल ओपन भयो सेम अहिलेकै जस्तो। अब गर्ने के भन्दा कुनै पनि भोल्टेज सोर्स छ भने त्यसलाई सर्ट गरिदिने, र कुनै पनि करेन्ट सोर्स छ भने त्यसलाई ओपन गरिदिने। जस्तो हेर्नुहोस् त यो I1 भनेको एउटा करेन्ट सोर्स छ, यसलाई हामीले ओपन गरिदिउँ, र यो V1 भनेको एउटा भोल्टेज सोर्स छ, भोल्टेज सोर्सलाई सर्ट गरिदिउँ। अब हामीले सिम्पली इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्न सक्छौँ नि यसमा। जस्तो अब यो केसमा के भइदियो हेर्नुहोस् त, R1 र R2 प्यारालल भइदियो, अनि R3सँग फेरि यो दुईवटा प्यारालल सेरिजमा भइदियो, फेरि यो तिनवटा सिम्प्लिफिकेसन गर्दाखेरि यो R4सँग ओभरअलमा प्यारालल भइदियो। अब तपाईँहरूले यो स्टार डेल्टादेखि लिएर सर्किट यो रेजिस्टेन्सको सिम्प्लिफिकेसन त धेरै प्र्याक्टिस गर्दै पनि हुनुहुन्छ, अझै गर्दै जाँदा अझै क्लियर हुन्छ। भन्न खोजेको आर इक्विभ्यालेन्ट निकाल्नलाई चाहिँ सिम्पली हामीले रेजिस्टेन्सको चाहिँ कुन सेरिज कुन प्यारालल छुट्याएर सेरिज सेरिज र प्यारालल प्यारालललाई एक किसिमले जसरी हामीले ट्रिटमेन्ट गर्न जानेको छौँ त्यही अनुसार ट्रिटमेन्ट गर्ने हो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स आइहाल्दो रहेछ। भनेपछि थेभनिन इक्विभ्यालेन्ट सर्किट कुनै पनि कम्प्लेक्स सर्किटको, जस्तो यो कम्प्लेक्स सर्किटको थेभनिन इक्विभ्यालेन्ट सर्किट निकाल्नु भनेको हामीलाई चाहिने के चाहिँदो रहेछ। यो आरएल त आरएल जेको रेस्पेक्टमा निकाल्नु भनेको छ त्यसलाई हामीले छुट्टै बाहिर राख्दा रहेछौँ। बाँकी हामीलाई चाहिने भनेको भिटिएच र आर इक्विभ्यालेन्ट रहेछ, यसलाई आरटिएच पनि भन्छ है कहिलेकाहीँ, कतिपय किताबहरूमा आरटिएच लेखेको हुनसक्छ थेभनिन इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेर, नझुकिनु होला। जे भने पनि दुइटा एउटै हो। जस्तो भिटिएच भनेको अब बाँकी अझ यहाँ पो अहिले एउटा मात्रै भोल्टेज सोर्स छ र सिम्पली
त्यसको खासै प्रभाव देखिएला नदेखिएला, तर धेरै भोल्टेज सोर्स हुने हुनुहुन्छ भने पनि त्यतिखेर जम्मा एउटै भोल्टेज सोर्सै आउँछ यहाँ। अनि करेन्ट सोर्सहरूको जति इफेक्ट छ त्यो पनि सिम्पली एउटा भोल्टेज सोर्सकै इफेक्टको रूपमा यसमा देखिन्छ। भनेपछि यो ओभरअल जति ठुलो सर्किट भए पनि यसको इक्विभ्यालेन्ट एउटा थेभेनिन भोल्टेज भनेर हामीसँग एउटा भोल्टेज सोर्स आउँदो रहेछ, र त्यसको सिरिजमा एउटा जति रेजिस्टेन्स भए पनि त्यो रेजिस्टेन्सको इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेर एउटा रेजिस्टेन्स आउँदो रहेछ। अनि लोडलाई चाहिँ जब यो दुईवटा आउँछ त्यसपछि हामीले जुन लोडको थ्रु करेन्ट बहने हो त्यही लोडलाई सर्लक्क ल्याएर लास्टमा जोडिदिएपछि हाम्रो थेभेनिन इक्विभ्यालेन्ट सर्किट चाहिँ कम्प्लिट हुन्छ। अब यसलाई अझ सहज रूपमा हेर्दै जाउँ। अनि उसो भए यसमा जुन हामीले यो किसिमको सर्किट बनाउँछौँ त्यसपछि हामीलाई चाहिने यो आरएलमा फ्लो हुने करेन्ट भनेको के भन्नुहोस् त, सिम्पली आइएल हो। यसलाई आई नै भनेर मानौँ यहाँ ल। यदि यो आई हो भने हामीले यसमा फ्लो हुने करेन्ट कति रहेछ भनेर निकाल्नु पऱ्यो भने कसरी निकालिएला, आर इक्विभ्यालेन्टको भ्यालु हामीले निकालेकै हुन्छ। फलानो रेजिस्टेन्सको एक्रोसमा कति करेन्ट भनेर सोधेको छ त्यो रेजिस्टेन्सको भ्यालु हामीलाई दिइएकै हुन्छ। आरएल यो दिइएको छ, यो निकालिएको छ, भिटिएच हामीले निकालेको छौँ भने सिम्पली यहाँ फ्लो हुने करेन्टको भ्यालु भनेको त यही भोल्टेज डिभाइड बाई यो रेजिस्टेन्स प्लस यो रेजिस्टेन्स, किनभने दुइटै सेरिजमा भयो नि त। अब त यो दुइटा सेरिजमा भएको रेजिस्टेन्सलाई जोडिदिने अनि यसले भाग यसले चाहिँ यो भोल्टेजलाई भाग गरिदिने भने भी बाई आर गर्ने बित्तिकै सिम्पली यहाँ फ्लो हुने करेन्ट आइगयो। यसरी चाहिँ हामीले यो थेभेनिन इक्विभ्यालेन्ट रेजिस्टेन्सबाट निक्लिने जुन करेन्टको भ्यालु छ त्यसलाई चाहिँ यो फर्मुलाद्वारा निकाल्न सक्छौँ, जसमा आई इक्वल्स टु आई भनेको यहाँ फ्लो हुने करेन्ट हो, इक्वल्स टु भिटिएच भनेको यो भोल्टेज डिभाइड बाई आर इक्विभ्यालेन्ट प्लस आरएल भनेको यो दुइटै रेजिस्टेन्सलाई जोडिदिने भनेको यो सिम्पली। यसलाई अझ यो आर इक्विभ्यालेन्ट प्लस आरएल भनेको त कुनै एउटा जस्तो यो 3 ओहम आउला यो 5 ओहम आउला 5 3 8 ओहम भनेको कुनै एउटा सिम्पली आरले पनि बुझ्न पाइयो भनेपछि भिबाई आर भनेको त आई नै हो, सिम्पली भिबाई आरकै टर्ममा हामीले यसलाई कन्भर्ट गरेका छौँ। अब एउटा गरी हेरौँ कसरी यसलाई गर्न सकिन्छ भन्ने कुरा। अब थेभेनिन थ्योरम लगाएर चाहिँ हामीले जस्तो यो सर्किटमा यहाँ आइटु भनेको कति हो भ्यालु भनेर सोधियो अरे, अथवा यो 10 ओम रेजिस्टेन्समा फ्लो हुने करेन्टको मात्रा कति हो निकाल्नु भनेर सोध्यो अरे। अघि पो लास्टमा एउटा थियो हामीले ठक सर्लक्क निकालिदिउँ, पछि चाहिने बेला पनि सर्लक्क जोडिदिउँ। अहिले त मैले बिचको चिज निकाल्न भने, अब बिचको निकाल्दाखेरि केही अप्ठ्यारा आउलान् नआउलान् के होला भन्ने कुराहरू हेर्दै जाउँ। अब भनेपछि हामीले स्टेपहरू चाहिँ सम्झिनुपर्छ है, थेभेनिन इक्विभ्यालेन्ट सर्किट जब बनाउन जान्छौँ अनि थेभेनिन थ्योरम अप्लाई गर्न जाँदाखेरि हामीले गर्नुपर्ने चाहिँ प्रत्येक क्रमबद्ध रूपमा कुनै चिज नछुटाइकन एकपछि अर्को गर्दै जानुपर्ने हुन्छ। उसो भए पहिलो चरणमा हामी के गर्छौँ त भन्दा, जुन इक्विभ्यालेन्ट जुन रेजिस्टेन्सको मार्फत करेन्ट बहेको छ त्यो करेन्ट निकाल्ने हो भने जुन रेजिस्टेन्सबाट हो त्यो रेजिस्टेन्सलाई नै हामीले सुरुमा रिमुभ गरे हुन्छौँ। हामीलाई यहाँको आइटु सोधेको छ निकाल्न, अब हामीले भनेपछि के गर्ने भयौँ, रिमुभ द लोड रेजिस्टेन्स, हाम्रो फर्स्ट स्टेपै त्यही हो। जहाँबाट करेन्ट निकाल्नु भनेको छ त्यसैलाई हटाइदिने सुरुमा, भन्न खोजेको यो पोइन्ट र यो पोइन्ट खाली हुने भयो, यो 10 ओम रेजिस्टेन्स चाहिँ हट्ने भयो, यसलाई हटायौँ है हामीले सिम्पली। यति भइसकेपछि हाम्रो पहिलो स्टेप सिद्धियो, किनभने हामीले आइटु कति हो भनेर सोधेको छ, त्यहाँ फ्लो हुने करेन्ट निकाल्नु छ, अहिले हामीले त्यसलाई हटायौँ। अब उसो भए त्यो हटाइसकेपछि हाम्रो के निक्लिन्छ त्यहाँ भन्दा, जति पनि भोल्टेज सोर्स छन् तिनलाई सर्ट गरिदेऊ र जति पनि करेन्ट सोर्स छन् तिनलाई ओपन गरिदेऊ भन्यो। हाम्रो हेर्नुहोस् त यहाँ कहीँ पनि करेन्ट सोर्सहरू छैनन्, भोल्टेज सोर्स मात्रै छन्। भनेपछि यो दुईवटा भोल्टेज सोर्सलाई हामीले गर्नु के पर्ने भयो, सर्ट गरिदिनु पर्ने भयो। बुझ्दै हुनुहुन्छ है, जहाँ जहाँ भोल्टेज सोर्स छन् सिम्पली केही नहेरी दायाँमा केही नसोची सिम्पली तिनलाई सर्ट गरिदिने पर्यो। तपाईँहरूले एक्जाममा सल्युसन गर्दाखेरि जस्तो स्टेप हुन्छ नि, जस्तो पहिलो स्टेपमा यो गरेँ दोस्रो स्टेपमा यो गरेँ भनेर फिगर पनि बनाइदिनु भयो भने चाहिँ त्यसले अझ क्लियर हुन्छ है, त्यो बनाइदिँदाखेरि राम्रो आफू पनि नझुकिन सक्छ। अनि अब यति भइसकेपछि हामीलाई अब चाहिने के हो भन्दा, क्यालकुलेट द इक्विभ्यालेन्ट रेजिस्टेन्स सिन थ्रो द रिमुभ लोड भन्यो। अब जब हामीले यो सर्ट गरिदिउँ, सर्ट गरिसके पश्चात अब जहाँबाट लोड हटाएको छ हामीले अथवा जुन रेजिस्टेन्स हामीले हटाएको छ त्यो रेजिस्टेन्सबाट हेर्दाखेरि अथवा त्यो रेजिस्टेन्सको मार्फत मेजर गर्दाखेरि चाहिँ हाम्रो यो सर्किटको ओभरअल इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आयो त भनेर निकाल्नुपर्ने हुन्छ। जस्तो यहाँबाट हामीले हेर्ने हो भने इक्विभ्यालेन्ट रेजिस्टेन्स कति कति देखिएला हेर्नुहोस् त,
त्यसो गर्दाखेरि हामीसँग जम्मा दुईवटा प्यारामिटर छ। जस्तो पहिलोमा यतापट्टिको चिज एउटा प्यारामिटर जस्तो छ, अनि यो दुईटालाई जोडेर फेरि यतापट्टि अर्को छ, भनेको यहाँबाट जे आउँछ यहाँबाट जे आउँछ त्यो दुईटा चाहिँ सेरिजमा जोडिएको छ भनेर बुझियो। तर यो दुईटा चाहिँ आफैमा के छ भन्दा हेर्नुहोस् त, यसको स्टार्टिङ स्टार्टिङ जोडिएको छ र यसको इन्डिङ इन्डिङ पोइन्ट जोडिएको छ भनेपछि यो प्यारालालमा रहेछ। यसको पनि यो 12 र 8 ओहमको पनि यो दुइटैको स्टार्टिङ स्टार्टिङ पोइन्ट जोडिएको छ, इन्डिङ इन्डिङ पोइन्ट ठ्याक्कै एउटै पोइन्ट यहाँ सही यहाँ जोडिएको छ, भनेपछि यो पनि प्यारालालमा रहेछ भनेर बुझियो है। यसलाई सिम्पली हामीले यसरी पनि बनाउन सक्यौँ, 5 ओहम र 12 ओहम दुईटा प्यारालालमा रहेछ। मैले यो बी पोइन्टलाई हेर्नुहोस् त, 15 ओहम यो बी पोइन्टमा के जोडिएको छ, एउटा 5 ओहम जोडिएको छ, अर्को 15 ओहम जोडिएको छ। दुइटै बी पोइन्टमा 5 ओहमलाई पनि जोडिदिएँ, 15 ओहमलाई पनि जोडिदिएँ। तपाईँहरूलाई यदि यो रेजिस्टेन्सवाला सर्किट रिडक्सन गर्दाखेरि कुन कता जोडिएको भनेर गर्दै जाँदा झुक्किने क्रम बानी छ भने तपाईँहरूले हरेक यस्तो पोइन्टलाई चाहिँ एउटा नाम दिन सक्नुहुन्छ। नाम राखेर जोडिदिनुभयो भने चाहिँ तपाईँहरूलाई सर्किट सिम्प्लिफिकेसन गर्न एकदमै सहज हुन्छ। जस्तो यहाँ त बी एउटै मात्र पोइन्ट देखिन्थ्यो हेर्दा, तर मैले यहाँ हेर्दा बी दुईवटा किन हालिदिएँ भन्नुहोस् त, आखिर बी पनि 5 मै जोडिएको, बी पनि 15 मै जोडिएको, भनेपछि दुइटै बीबी त रहेछ। आखिर एउटा सिधा लाइनमा जतिसुकै एउटा पोइन्ट भए पनि ती पोइन्टहरू भनेका त एउटै हुन् भन्ने कुरा मैले सुरु क्लासदेखि नै भन्दै आएको छु। त्यो किन मैले भनिरहेँ भन्दा, अब यस्तै यस्तै सर्किट आउँदाखेरि तपाईँहरू झुक्किनुहुन्छ कि भनेर हो। जस्तो अब यो केसमा 5मा जोडिएको बी 15मा जोडिएको बी दुइटै एउटै लाइनमा छ, भनेपछि हामीले सिम्पली यसै गर्न सक्यौँ। अनि 5को अर्कोपट्टि भनेको ए छ है, 5को अर्कोपट्टि भनेको ए छ, अनि 15को अर्कोपट्टि भनेको जी छ, 15को अर्कोपट्टि भनेको जी छ। अब ए र जीको बिचमा यच छ, ए र जीको बिचमा यच छ, सिम्पली एउटा सोलिड लाइन छ, सिम्पली सोलिड लाइन छ, मैले यत्तिकै कोरिदिएँ। अब चाहिँ तपाईँहरूलाई यो दुइटा प्यारालमा रहेछ भनेर चाहिँ नहिचकिचाइकन एकदमै हेर्न साथ भन्न सक्नुहुन्छ, अघि यो हेर्दा चाहिँ सेरिज हो कि प्यारालाल हो, झुक्किन सक्ने अवस्था थियो, अब रहेन, त्यही भएर मैले यो नम्बरिङहरू राखिदिएको। यताको केसमा पनि हेर्नुहोस्, जस्तो सी पोइन्ट 12 ओहममा पनि जोडिएको छ, 8 ओहममा पनि जोडिएको छ, दुइटै सी पोइन्ट अघिकै जस्तो। अनि यतापट्टि 8 ओहमको अर्कोपट्टि भनेको यफ छ, 12 ओहमको अर्कोपट्टि भनेको डी छ, 12को अर्कोपट्टि डी छ, 8को अर्कोपट्टि भनेको यफ छ, डी र यफको बिचमा ई छ, डी र यफको बिचमा ई छ। यो सर्किट र यो सर्किट सेम एउटै हो, केही फरक छैन। भनेपछि यो दुइटा पनि प्यारालाल रहेछ, यो दुइटा पनि प्यारालाल रहेछ। अनि यो दुईवटा प्यारालाल जस्तो यसको इक्विभ्यालेन्ट निकालिसकेपछि र यसको इक्विभ्यालेन्ट निकालिसकेपछि दुईवटा चाहिँ सेरिजमा जोडिन्छ, किनभने एउटै लाइनमा जोडिएको छ फेरि दुईवटा। भनेपछि के हुन्छ फर्दर हेर्दै जाउँ। जस्तो अब हामीले यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नलाई कति आउला तपाईँहरू पनि निकाल्दै जानुहोस् त, यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स कति आउला, 15 र 5को इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नुहोस्, अनि 12 र 8को निकाल्नुहोस्। जस्तो 15 र 5को भनेको 15×75/20, 20/75 गर्दाखेरि कति आउँछ हेर्नुहोस्, अनि यता 12×96/20 गर्दा कति आउँछ त्यो पनि हेर्नुहोला। भनेको आर इक्विभ्यालेन्ट भनेको 5 प्यारालाल 15 प्लस भनेको यो सर्किट र यो सर्किट सेरिजमा छ, अनि 8 प्यारालाल 12 यो र यो प्यारालालमा छ, यो र यो प्यारालालमा छ, दुईवटा सेरिजमा छ भनेर हामीले सिम्पली यसरी पनि लेख्न सक्छौँ। अनि यति लेखिसकेपछि यसको इक्विभ्यालेन्ट भ्यालु कति हुन्छ भनेर तपाईँहरूले निकाल्नुहोला। अब यसको आर इक्विभ्यालेन्ट निक्लिसकेपछि हाम्रो अघिको फर्मुलामा के थियो हेर्नुहोस् त, हामीलाई चाहिएको त करेन्ट निकाल्नुपर्ने हो हाम्रो सर्किटमा, यहाँ फ्लो हुने करेन्ट कति हो भनेर सोध्यो। अब त्यो निकाल्नलाई हामीलाई भिटिएच चाहिने रहेछ, आर इक्विभ्यालेन्ट चाहिने रहेछ। आर इक्विभ्यालेन्ट त हामीले के गर्यौँ, यहाँ माथिबाट निकालिहाल्यौँ। अब हामीलाई चाहिएको के हो भन्दा भिटिएच निकाल्नु पर्यो, त्यो भिटिएच कति हो भनेर निकाल्नलाई। जस्तो यो सर्किटमा यहाँबाट हेर्दाखेरि जुन देखिएको छ यो रेड लाइनले जुन देखाएको छ, अथवा यसमै हामीले आर इक्विभ्यालेन्ट निकालिसक्यौँ, अब सिम्पली भिटिएच निकालौँ, भिटिएच कति आउँदो रहेछ। अब भिटिएच मेजर गर्नलाई के गर्नु पर्ला भन्ने कुरा हेरौँ। जस्तो अघि जुन रेजिस्टेन्स हामीले हटाएको छ लोड रेजिस्टेन्स मानेर, अघि आर इक्विभ्यालेन्ट लेखेको ठाउँमा अब हामी भिटिएच लेख्छौँ, किनभने हामीले त्यसकै रेस्पेक्टबाट चाहिँ अघि जसरी रेजिस्टेन्स निकालियो अब त्यसै गरी भोल्टेज निकाल्नु छ। तर भोल्टेज निकाल्दाखेरि चाहिँ हामीले भोल्टेज सर्किट जति यो भोल्टेज सोर्सहरू छन्, करेन्ट सोर्सहरू छन्, तिनलाई अब चलाउँदैनौँ। अब हामीले गर्छौँ के भने, अहिलेसम्म हामीले जानेको कुनै एउटा मेथड, जस्तो किर्चफ्स भोल्टेज ल केभीएल लगाउन सक्छौँ, नोडल एनालाइसिस लगाउन सक्छौँ है,
तपाईहरुले जुन टेक्निक आफूलाई सुइटेबल लाग्छ त्यही टेक्निक प्रयोग गर्न सक्नुहुन्छ। तर निकाल्नु पर्ने के हो भन्दा हामीले यहाँ भिटिएच निकाल्नु पर्ने छ। कसरी निकालिएलाई वास्तवमा भिटिएच भने के रहेछ त यहाँ कहाँबाट आउला भन्ने कुरालाई हेरौँ। यो भिटिएच भनेको सिम्पली यो बी टर्मिनल र सी टर्मिनल भनेको भिबिसी भन्नु र भिटिएच भन्नु त एउटै कुरा त हो होइन र यो बी टर्मिनलमा भएको भोल्टेज र सी टर्मिनलमा भएको भोल्टेज बिचको पोटेन्सियल डिफरेन्स जुन छ त्यो भनेको वास्तवमा भिटिएच हो। अझ यसलाई सिम्पली के भन्न सकियो भने यो भिबी जुन छ भिबी र भिसीको डिफरेन्स भनेको भिटिएच हो अथवा भिबीको भोल्टेज हामीलाई थाहा भयो र सीको भोल्टेज थाहा भयो भने हामीले भिटिएच कति रहेछ भनेर निकाल्न सक्छौँ। अब भिबी निकाल्नलाई के गर्न सकिएला जस्तो तपाईँहरूले नोडल एनालाइसिस तरिकाले गर्नुभयो भने हामीले नोडमा के गरेको हुन्थ्यो एउटा यो भोल्टेज लिएको हुन्थ्यो अनि यो नोड भिबी मानेर यसलाई भिबी मान्ने हो भने यो भोल्टेज माइनस यो भोल्टेज डिभाइड बाई यो रेजिस्टेन्स गर्दा यहाँ बहने करेन्ट हुन्थ्यो यसलाई हामीले रेफरेन्स नोड मानिदिन्थ्यौँ अनि यो भिबी माइनस यहाँको जिरो डिभाइड बाई 15 गर्दा यहाँ बहने करेन्ट हुन्थ्यो भनेको हामीले यताको पनि करेन्ट थाहा पाउँथ्यौँ यताको पनि करेन्ट थाहा पाउँथ्यौँ अनि सिम्पली हामीले त्यसरी पनि सिम्प्लिफिकेसन गर्न सक्थ्यौँ भने अब लुप मेथड अथवा मेस एनालाइसिस लाउँदा के हुन्थ्यो सिम्पली यहाँनेरि हामीले लुप लगाइदिन्थ्यौँ अर्कोमा पनि लुप लगाइदिन्थ्यौँ। अब यहाँबाट फ्लो हुने करेन्ट भनेको त यही लुपमा घुम्ने पो यहाँ फ्लो हुने करेन्ट भनेको यही लुपमा घुम्ने हो। अब यो लुपको करेन्ट हामीले यदि थाहा पायौँ भने जस्तो यहाँ फ्लो हुने करेन्ट यो I1 हामीले थाहा पायौँ भने त यो भिभी भनेको त ए 15 × I1 त हो होइन र जस्तो यो 15 ओम रेजिस्टेन्समा कति करेन्ट फ्लो हुन्छ त्यो भनेकै वास्तवमा यहाँ ड्रप हुने भोल्टेज हो। अब यहाँ ड्रप भएको भोल्टेज भनेको यही भिभी हो सिम्पली हामीले त्यसरी पनि निकाल्न सक्छौँ होइन। उसो भए कुनै एउटा मेथड प्रयोग गर्न सकियो त्यो मेथड मैले तपाईँहरूलाई छोड्ने जुन इच्छा लाग्छ त्यही मेथड प्रयोग गर्नुहोस्। अहिले चाहिँ मैले यो सिम्पली केभिएल लगाउँदैछु यसमा। अब केभिएल लाउने हो भने तपाईँहरूले त एकदमै जानकार हुनुहुन्छ केभिएल कसरी लाउने भन्ने कुरामा। सिम्पली हामीले यो सर्किटमा केभिएल लाउँदा के होला यसो हेर्नुहोस् त जस्तो 5 ओम रेजिस्टेन्स छ यता 15 ओम छ हाम्रो यो सर्किटमा फ्लो हुने करेन्ट I1 छ भने सिम्पली 5 I1 प्लस 15 I1 माइनस 4 किनभने यहाँबाट हामीले सुरु गर्दै गयौँ 5 I1 प्लस 15 I1 माइनस 4 यहाँ आइपुग्दाखेरि यो माइनस भयो फेरि प्लस भयो यहाँ आउँदा यो प्लस भयो यो माइनस भयो यसरी हुँदै जाँदा यो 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 इक्वेसनको बारे त अब त्यति धेरै भन्नु नपर्ला मैले यदि बुझिएको छैन भने लास्टमा फेरि छलफल गरौँला। यदि गरिसकेपछि हाम्रो यहाँबाट एउटा भेरिएबल भनेको जम्मा I1 मात्रै हो सिम्पली I1 एउटा भेरिएबल हो भने हामीले I1 को भ्यालु कति हुने रहेछ भनेर निकाल्न सक्छौँ। त्यो भनेको 4 लाई यता लानुहोस् 15 र 5 20 भयो 4/50 भनेको 0.2 एम्पियर नै हुन्छ होला। त्यो एकचोटि क्यालकुलेट गरी हेर्नुहोस् है मैले हतार हतार गर्दा मिस्टेक भएको हुनसक्छ। अब I1 भनेको यति हो भने हामीलाई यहाँ थाहा भइसक्यो। अब भिभी भनेको कति होला त सिम्पली भिभी भनेको त अब यहाँ 15 ओममा जति करेन्ट फ्लो भएको छ त्यसको मल्टिप्लिकेसन भनेकै वास्तवमा भिभी हो भनेपछि 15 × I1 भनेको भिभी हो इक्वल्स टु 15 × 0.2 गर्दा भिभी भनेको चाहिँ 3 भोल्ट हुँदो रहेछ भनेर हामीले थाहा पायौँ। अब सोही प्रकारले हामीले भिसी भनेको कति थाहा पायौँ भने त हाम्रो भिटिएच सिम्पली आइहाल्दो रहेछ। उसो भए अब अर्को लुपमा हेरौँ न त जस्तो अर्को लुपमा हेर्ने हो भने हामीले केभिएल लगाउँ यो सेकेन्ड लुपमा त्यस पश्चात हाम्रो इक्वेसन के आउँछ 12 × I2 है यहाँ मैले I3 लेखाएको छ यो I2 हो यता र यता मिस्टेक भयो तपाईँहरू I2 एउटै करेन्ट भनेर बुझ्नु होला। यहाँ फ्लो भएको करेन्ट 12 × I2 अथवा I3 जे भन्नुहोस् दुइटै I2 = I3 भने मैले अहिले 12 × I2 प्लस 8 × I2 = सिम्पली 6 गर्न सक्ने भयौँ है। अनि त्यति गरिसक्दा हाम्रो I2 को भ्यालु निक्लिने भयो यहाँबाट भन्न खोजेको यो लुपमा फ्लो हुने करेन्ट कति रहेछ भनेर हामीले थाहा पाउन सक्छौँ। यो करेन्ट थाहा पाइसकेपछि अघिकै प्रकारले अब हामीले भिसी भनेको कति पनि निकाल्न सक्छौँ। भिसी भनेको के हो भन्दा यो 8 ओम रेजिस्टेन्समा कति करेन्ट फ्लो भयो त्यसैको मल्टिप्लिकेसन हो सिम्पली। यदि त्यो हो भने हाम्रो भिसीको भ्यालु 8 × I2 गर्दा 8 × 0.3 गर्नुहोस् 8 × 24 2.4 भोल्ट आउने रहेछ भनेपछि भिभीको भ्यालु 3 भोल्ट आयो भिसीको भ्यालु 2.4 भोल्ट आयो दुइटा बिच भोल्टेज डिफरेन्स छ भनेपछि दुई यहाँ केही न केही भोल्टेज प्रेजेन्ट भएको छ। कति हो भोल्टेज भनेको चाहिँ भिभी माइनस भिसी हो है सिम्पली भिभी माइनस भिसी गर्दा अब हाम्रो कति आउने रहेछ भिटिएच भनेको 0.6 भोल्ट भनेर आउँदो रहेछ। अब यो चाहिँ
भी पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ, भिसी पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्दा तपाईँहरू अझै पनि झुकिरहनु भएको छ भने सिम्पली के विचार गर्नुहोस् भने, यदि कुनै पनि रेजिस्टेन्समा करेन्ट कताबाट फ्लो भएको छ त्यो हेर्ने है। यो रेजिस्टेन्सको उदाहरण लिने हो भने यहाँ करेन्ट माथिबाट तलतिर फ्लो भएको छ भन्ने मान्ने हो भने, जहाँबाट करेन्ट इन्ट्री भएको छ त्यसलाई पोजिटिभ पोइन्ट मान्ने, र जहाँबाट करेन्ट एक्जिट भएको छ त्यसलाई चाहिँ नेगेटिभ पोइन्ट मान्ने। उसो भए यो 15 ओहमवालामा प्रेजेन्ट भएको भोल्टेज 3 भोल्ट हो भने सिम्पली हामीले यो 3 भोल्ट चाहिँ माथिपट्टि हुँदो रहेछ भनेपछि यो भिबी चाहिँ पोजिटिभ 3 भोल्ट रहेछ र भिजी चाहिँ नेगेटिभ 3 भोल्ट रहेछ भनेर बुझ्नु पर्यो। यदि यस्तो हो भने अब हाम्रो भिबी र भिसी हामीले निकालिसक्यौँ, सिम्पली हाम्रो भिटिएच आइसक्यो। अब सिम्पली भिटिएच भनेको हेर्नुहोस् त, यही फर्मुलामा हाम्रो भिटिएच आयो अघि, आर इक्विभ्यालेन्ट निक्लिसक्यो, आरएलको भ्यालु त हामीलाई दिइएकै हुन्छ, यहाँ कति थियो रेजिस्टेन्स पहिला त्यो सुरुमा दिएकै भ्यालु हो। भनेपछि हाम्रो सबै कुरा थाहा भइसक्यो भनेपछि हामीले सिम्पली करेन्ट कति फ्लो हुने रहेछ भनेर निकाल्न सक्ने रहेछौँ। अब उसो भए करेन्टको भ्यालु कति हुने रहेछ भनेर हेर्ने हो भने हाम्रो भिटिएच भनेको 0.6 आयो, अब अहिलेको भ्यालु सायद यति नै आएको होला हेर्नुहोस् है, आर इक्यु भ्यालेन्ट भनेको 8.55 होला जस्तो लाग्छ, होइन भने सच्याम्ला। अनि प्लस यो 10 भनेको चाहिँ आरएल भनेको लोड रेजिस्टेन्स जति थियो यहाँ अघि सुरुको लोड रेजिस्टेन्स, त्यसकै भ्यालु हालिदिउँ। अब जति हाम्रो क्यालकुलेसन गरेर आउँछ त्यो नै वास्तवमा करेन्ट हो। यसरी चाहिँ हामीले कुनै पनि दिएको सर्किटमा कति करेन्ट रहेछ भनेर थेभेनिन थ्योरम अप्लाई गरेर निकाल्न सक्दो रहेछौँ। यो थ्योरम अप्लाई गर्दाका केही स्टेपहरू म फेरि दोहोऱ्याइदिन्छु। जस्तो सुरुमा जुन रेजिस्टेन्समा हामीलाई सोधिएको करेन्ट निकाल्नु भनेको छ, त्यो रेजिस्टेन्सलाई हामीले सर्वप्रथम रिमुभ गरिदिने। त्यो रेजिस्टेन्सलाई रिमुभ गरिसकेपछि त्यो खाली ठाउँबाट हामीले हेर्ने के भन्दा इक्विभ्यालेन्ट रेजिस्टेन्स कति देखिँदो रहेछ त्योबाट ओभरअल सर्किटको त्यो हेर्ने। त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने क्रममा चाहिँ जुन जुन भोल्टेज सोर्सहरू छन् ती भोल्टेज सोर्सहरूलाई सर्ट गरिदिने, जति पनि करेन्ट सोर्सहरू छन् ती करेन्ट सोर्सहरूलाई ओपन गरिदिने। त्यति गरिसकेपछि हामीसँग जम्मा रेजिस्टेन्स मात्रै रहन्छ। रेजिस्टेन्स इक्विभ्यालेन्ट निकाल्दा चाहिँ सर्किटमा रेजिस्टेन्स बाहेक अरू केही पनि देखिनु हुँदैन। त्यति गरिसकेपछि हामीले रेजिस्टेन्सै रेजिस्टेन्स छ भने त सेरिज र प्यारालल कम्बिनेसन गरेर हुन्छ कि, अथवा धेरै कम्प्लेक्स छ स्टार वा डेल्टामा रेजिस्टेन्सहरू आएको छ भने स्टार डेल्टा कन्भर्सन गरेर हुन्छ कि, कसरी हुन्छ हामीले रेजिस्टेन्सहरूलाई सिम्प्लिफाई गर्दै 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 सिम्पली एउटा रेजिस्टेन्समा कन्भर्ट गर्छौँ भनेको त्यो चाहिँ आर इक्विभ्यालेन्ट हुन्छ। जब आर इक्विभ्यालेन्ट निकालिसक्छौँ त्यसपछि फेरि हामीले त्यही रिमुभ गरिएकै पोर्सनबाट ओभरअल सर्किटमा चाहिँ त्यो टर्मिनलमा कति भोल्टेज देखिँदो रहेछ भनेर हेर्छौँ। त्यो भोल्टेज हेर्नलाई चाहिँ हामीले के गर्छौँ, जुन हामीलाई जानेको मेथड हो, जुन मेथड हामीलाई सजिलो लाग्छ, कहिलेकाहीँ सर्किट अनुसार डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू हरेक सर्किटका लागि सुइटेबल हुन सक्छन्, एउटै मेथड चाहिँ सबै सर्किटमा एप्लिकेबल हुन्छ, एउटैले सबैलाई सहज बनाउँछ भन्ने पनि होइन, आफूलाई जुन सहज लाग्छ त्यही मेथडद्वारा हामीले त्यो टर्मिनलमा कति भोल्टेज प्रेजेन्ट भएको रहेछ भनेर हेर्छौँ, जसलाई चाहिँ भिटिएच भनियो। सिम्पली भिटिएच भनेर हामीले निकालिसकेपछि चाहिँ हाम्रो यो भिटिएच डिभाइड बाई आर इक्विभ्यालेन्ट प्लस आरएल गरेर त्यो सर्किटमा फ्लो हुने करेन्ट कति रहेछ भनेर निकाल्दो रहेछौँ। त्यो चाहिँ वास्तवमा थेभेनिन इक्विभ्यालेन्ट सर्किट हो। यो आर इक्विभ्यालेन्टलाई कतिपय ठाउँमा आरटिएच भनेर पनि रिप्रेजेन्ट गरिएको हुन्छ।